तिर्खा लाग्दाखेरि खोलामा धाउनुले खोला आफूतिर धाउँदैन भन्छन्। तर यदि तपाईँलाई टुल्स चाहियो भने चाहिँ इजी टुल्सले तपाईँको घरसम्मै राम्रो होम डेलिभरीको सर्भिस गर्दै आएको छ है, जसमा चाहिँ तपाईँ दौडेर अब इजी टुल्स दौडिहाल्नुपर्ने जरुरी पनि छैन। सो दिस इज कल एउटा मिस्टर याङ सोल्डरिङ स्टेसनको नामै मिस्टर याङ रहेको छ। एकदम युनिक नेम होइन, अनि यसको काम पनि युनिक नै होला। लेट्स गो अनि यसको युनिक काम पनि हेर्दैछौँ होइन। एनिवेज गाइज, जति पनि तपाईँले भोइसेसको प्रोडक्टहरू चलाएर जति सेटिस्फाई हुँदै आउनुभएको छ गन माइक्रोस्कोपहरू, साथै हामीले चाहिँ मिस्टर याङको यो अहिले S1 160 वाटको सोल्डरिङ स्टेसन लिएर आएका छौँ। एज यु क्यान सी तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा 4वटा च्यानल होइन, जसमा चाहिँ तपाईँले च्यानल सेट गरेर काम गर्न सक्नुहुन्छ। जुन चाहिँ तपाईँले पुरानो आइरनहरूमा त्यो फिचर त अभियसली पाइरहनु भएको नै छ। यसमा ह्यान्डल अन हुन्छ, तपाईँले T210 को ह्यान्डल जसबाट चाहिँ टेम्परेचर कन्ट्रोल ह्यान्डलबाट गर्न सकिने चिज हो। अब यसमा क्लिनिङ प्रोसेसको लागि पाइने मेटेरियल्सहरू एकदम राम्रो क्वालिटीको मेटेरियल्स पाउन सकिन्छ होइन। अनि मिस्टर याङले चाहिँ तपाईँहरूलाई 3टा टिप प्रोभाइड गरेको छ, जसको नाम पनि मिस्टर याङ सहित नै रहेको छ। म्याक्सिमम टाइम चाहिँ हामीले यो यसी आउनु भनेको चाहिँ टिप नहाल्दा अथवा टिपमा प्रब्लम आउँदा हुने यो कुरा है। कहिलेकाहीँ यो फेस गर्दा कस्टमर चाहिँ एकैचोटि झट्ट आत्तिनुहुन्छ, त्यसको लागि चाहिँ तनाव नलिनुहोस्। यसमा टिपमा प्रब्लम आयो भने यस्तो देख्न सकिन्छ। सो आफ्टर वी इन्सर्ट द टिप होइन, अनि यसरी अन गर्दा चाहिँ तपाईँले स्लिप मोडमा देख्न सकिन्छ स्ट्यान्डमा राखेपछि। सो लेट्स रिमुभ इट है। सो देख्न सकिन्छ 2 सेकेन्डमा तपाईँले हिटअप पाउन सक्नुहुन्छ। एकदम एफिसियन्स कामको लागि त बेस्ट सोल्डरिङ स्टेसन। तपाईँको काम चाहिँ अब झन् बवाल हुनेवाला छ। यो सोल्डरिङ स्टेसन राखेर तपाईँको कामलाई मोर बेटर बनाउन सक्नुहुन्छ है। अनि यसै गरी यसमा पनि हामीले T115, T245, T210 को टिपहरू ह्यान्डलहरू एक्सचेन्ज गरेर काम गर्न सक्छौँ। एकदम फास्ट टेम्परेचर कम्पेसेसन कम्प्याटेबल ओरिजिनल सोल्डरिङ स्टेसन। प्लिज तपाईँको अब सोल्डरिङ स्टेसनमा राखेर चाहिँ एकदम कामलाई मोर बेटर बनाउनुहोस्। जसको लागि यु क्यान डाइरेक्ट कल अस इजी टुल्स नेपाल। क्वालिटी टुल्स फर क्वालिटी पिपल, इजी टुल्स नेपाल।